प्रणाम दर्शकबिन, नमस्कार। कला, धर्म, संस्कार र संस्कृतिको संवाहक ओमकार टेलिभिजनमा सदाझै आज पनि हाम्रो धर्म संस्कृति कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तुता ललिता सिग्देल। सर्वप्रथम हजुरहरूलाई हाम्रो धर्म संस्कृति कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धर्म संस्कृति कार्यक्रममा नेपालका विभिन्न पावन धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूमा पुग्ने गर्दछौँ र त्यहाँ के कस्ता गतिविधिहरू हुन्छन् र कुन कुन समयमा त्यस क्षेत्रमा मेला लाग्ने गर्दछ, यसैबारे हजुरहरूलाई जानकारी गराउनको निमित्त भने आज हामी गोठाटार स्थित श्री नौतम धाममा आइपुगेका छौँ र यो मन्दिर कस्तो खालको मन्दिर हो, यो श्रीकृष्ण प्रणामी धर्म कस्तो धर्म हो, कुन सम्प्रदाय हो, यसैबीच आज हजुरहरूलाई जानकारी गराउने उद्देश्यले आज हामी यस स्थानमा आइपुगेका छौँ र आजको हाम्रो यस कार्यक्रममा भने हजुरहरूलाई नौतम धाम मन्दिरमा के कस्ता कार्यक्रम हुन्छन् र के कस्तो हुँदैछ यी गतिविधिहरू आजको हाम्रो यस कार्यक्रममा। वैदिक सनातन धर्ममा विभिन्न सम्प्रदायहरू छन्। ती विभिन्न सम्प्रदायहरू मध्ये श्रीकृष्ण प्रणामी सम्प्रदाय पनि एक हो। श्रीकृष्ण प्रणामी धर्म मान्ने भक्तजनहरू भगवान श्रीकृष्णको पूजा आराधना गर्ने गर्दछन्। अन्य सम्प्रदायहरू मध्ये श्रीकृष्ण प्रणामी सम्प्रदाय अलि पृथक खालको छ। भगवान श्रीकृष्णलाई राजश्यामाजी नामले पनि पुकार्ने गरेको पाइन्छ। नेपालका अधिकांश क्षेत्रहरूमा 136 भन्दा बढी श्रीकृष्ण भगवानको मन्दिर छ। नेपालका विभिन्न स्थानहरूमा श्रीकृष्ण धर्म मान्ने व्यक्तिहरू छन्। नेपाल लगायत भारत, अस्ट्रेलिया, अमेरिका, भुटान जस्ता अन्य मुलुकमा गरी 80 लाख भन्दा बढी श्रीकृष्ण प्रणामी धर्म मान्ने व्यक्तिहरू छन्। यस धर्मले सबैलाई प्रेम, आदर र सम्मान गर्नुपर्छ भन्ने भाव रहेको छ।
तर कतिपयहरूलाई श्रीकृष्ण प्रणामी धर्म भनेको के हो भनेर थाहा नभएको पनि हुन सक्छ। यो प्रणाम शब्दको अर्थ के हो यो पनि कतिपयलाई थाहा नभएको हुन सक्छ। त्यस्तै गरी काठमाडौँ स्थित कागेश्वरी नगरपालिका वडा नम्बर 8 कोठाटारमा रहेको श्री नौतन धाम श्रीकृष्ण प्रणामी मन्दिरका पदवी स्वामी श्री अमृत महाराजजी कृष्ण प्रणामी धर्म र प्रणामको अर्थ बारे यस्तो बताउनुहुन्छ। अक्षराति श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। उहाँलाई नमन गर्नु, वन्दन गर्नु, उहाँको सेवा गर्नु, उहाँको उपासना, उहाँको आराधना गर्नु नै कृष्ण प्रणामी धर्म हो। त्यो त्यसैले जसरी हामी पूजा गर्नेलाई पुजारी भन्दछौँ भने जो धेरै क्रोध गर्छ सबैसँग भने त्यसलाई क्रोधी भनिन्छ, जो सबैसँग प्रेम गर्दछ भने त्यसलाई प्रेमी भन्दछौँ। त्यस्तै हामी यो कृष्ण प्रणामी धर्मावलम्बीहरू कृष्णलाई परब्रह्म परमात्मा अक्षराति श्री कृष्णलाई प्रेमले अनन्य भावले प्रणाम गर्दछ जसले त्यो नि कृष्ण प्रणामी हो। त्यो यो कहिलेदेखि धर्म छ भन्दाखेरि आज हाम्रो यो संसारमा 400 वर्षदेखि यो धर्म छ। तर धर्मको अस्तित्व भने कृष्ण जहिलेदेखि हुनुहुन्थ्यो तहिलेदेखि नै यो धर्म छ। कृष्णको अस्तित्व कहिलेदेखि छ भन्दा द्वापरको अन्तिममा कृष्ण प्राकट्य हुनुभयो मथुरामा। त्यति मात्रै होइन, कृष्ण त सत्ययुगमा पनि हुनुहुन्थ्यो, त्रेतायुगमा पनि हुनुहुन्थ्यो र द्वापर कलिमा त हुँदै हुनुहुन्छ। कृष्णको अस्तित्व भनेको सत्ययुगदेखि धेरै पूर्वकालीन, न शास्त्रलाई शास्त्रले नै यसलाई भनेको छ, न ऋषिमुनिहरूले, आद अनाद भनेर भनिन्छ। जो अखण्ड छ, जो शाश्वत छ, जो अविनाशी तत्त्व छ, त्यही नै कृष्ण तत्त्व हो। त्यसैले कृष्णसित तादात्म सम्बन्ध जोडिएको छ कृष्ण प्रणामी धर्मको। कृष्णको अस्तित्व कहिलेदेखि छ भन्दा शास्त्र पनि मौन छ, ऋषिमुनिहरू पनि मौन छन्, यो कसैले जान्न सक्दैन। कृष्णको अस्तित्व यो सृष्टिकालदेखि पूर्वकालदेखि नै छ। अनि कृष्ण कहिलेसम्म रहनुहुन्छ भन्दा त्यो पनि कसैलाई थाहा छैन। आज हामी मथुरामा प्रकट भएर अनि 125 वर्षसम्म लीला यो संसारमा गर्ने कृष्णलाई मात्र हामीले जानेको छ। तर कृष्णको अस्तित्व, कृष्णको महिमा, कृष्ण तत्त्व त्योदेखि पर छ, त्योदेखि भिन्न छ भन्ने हामीले जान्नु पर्दछ। त्यही परब्रह्म परमात्मा अक्षराति श्री कृष्णलाई भक्तिपूर्वक विनयका साथ नमन वन्दन अनि प्रणाम गर्ने धर्म भएकोले यसलाई कृष्ण प्रणामी धर्म भनिएको हो। र महाभारत आदिमा पनि यो धर्मको उल्लेख छ। एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय भनेको छ। कृष्ण दश अश्वमेघ यज्ञ गर्दा पनि आवागमनको चक्करबाट कहिल्यै महामानव छुट्दैन। तर कृष्णलाई एकचोटि प्रणाम गर्यो भने यो संसारको आवागमनको चक्करबाट स्वतः मुक्त भएर जान्छ। त्यस्तो प्रकारको यो शाश्वत धर्म हो, अविनाशी धर्म हो, अनि यो अनन्त अद्वैत धर्म हो। त्यसलाई कृष्ण प्रणामी धर्म हामी मान्दछौँ। गुरुदेवलाई अर्को प्रश्न पनि मैले गर्न चाहेँ। हामी श्रीकृष्ण प्रणामीहरूले एक अर्कालाई देखेपछि टाढैबाट हामीले झुकेर प्रणाम भन्ने गर्दछौँ। यो प्रणाम शब्द नै सुन्न कति राम्रो छ। यो प्रणामको अर्थ के हो बताइदिनुहोस् न गुरुदेव। बहुत सुन्दर प्रसङ्ग हो। जो प्रणाम शब्द यो प्राचीन शब्द हो। यो कुनै प्रणामी धर्मको व्यक्तिगत शब्द होइन, प्राचीन शब्द हो। प्रणामको अर्थ हुन्छ सेजदा, नमन, पावलागी, दर्शन, यसका पर्यायवाची शब्दहरू। प्रणाममा त्यसै पनि विनम्रताको भावले दुईवटा हात जोडेर शिरलाई अलिकति झुकाएर जो हामी अभिवादन गर्दछौँ त्यो अभिवादनलाई नै हामी प्रणाम भन्दछौँ। प्रणाम गर्नले अनायासै हामीलाई चार वस्तु प्राप्त हुँदो रहेछ। अभिवादनशीलस्य नित्य वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। यी चार वस्तु अभिवादन गर्दाखेरि, प्रणाम गर्दाखेरि विनम्रताको भाव प्रकट हुन्छ। हामीले जुन वस्तु बजारमा लाखौँ करोडौँ रुपियाँ दिएर पनि किन्न पाउँदैनौँ
त्यसलाई प्राप्त गर्न सक्दैनौँ। त्यस्तो चिज चार वस्तु अभिवादनशीलस्य नित्य वृद्धोपसेविन चत्वारि चार वस्तु तस्य वर्धन्ते आयुर विद्या यश र बल। आयुष्य उमर बल रहेछ। आज हामी हाम्रो उमर विधिले 60 वर्षको लेखिदिएको छ भने हजुरहरूले जसले पनि एक आपसमा भेट्दाखेरि प्रणाम गर्यो भने उसको उमेर 60 को बदला 65-70 वर्ष पुग्दछ। यो शास्त्र सम्मत कुरा हो। अनि आयुर्विद्या पनि बढ्दछ। यसमा मार्कण्डेय ऋषिको बहुत राम्रो दृष्टान्त छ, एकदम राम्रो। मृकण्ड नामका ऋषि हुनुहुँदो रहेछ, उहाँको एउटै छोरो मार्कण्ड्य, त्यो पनि अल्प आयु रहेछ। ऋषिले आफ्नो छोराको जन्मपत्री बनाउनु भयो। ओहो, यो त सानै उमेरमा यसको त मृत्यु हुने रहेछ, गर्ने के भनेर ती मृकण्ड ऋषिले आफ्नो पुत्रलाई सबैलाई प्रणाम गर्ने बानी बसाइदिनु भयो। कोही पनि आउँछ प्रणाम। एक दिन घुम्दै घुम्दै ऋषिको कुटीमा नारदजी जानुभएछ। नारदजीलाई देख्ने बित्तिकै ती मार्कण्डेय पुत्र मृकण्डको पुत्रले गएर प्रणाम गर्यो। प्रणाम गरेपछि नारदजीले यशस्वी भव चिरञ्जीवी भव बेटा भनेर आशीर्वाद दिनुभयो। चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुभयो। त्यसपछि अनि नारदजीलाई भित्र लगेर मृकण्ड ऋषिले छोराको जन्मपत्री देखाउनु भयो। ओहो, यो छोरो त बहुत ज्ञानी, बहुत ध्यानी, बहुत यशस्वी हुन्छ, तर यसको अल्पायु छ, सानै उमेरमा यसको मृत्यु छ। अनि हजुरले चिरञ्जीवी भयो भनेर भनिसकेपछि के हजुर नारद ऋषिको हजुरको पनि वचन खेर हुन्छ जान्छ त? यो त जानु त भएन। नारदलाई त्यतिखेर आफ्नो दिमागमा लाइट आएछ, के गर्ने कसो गर्ने। हाय हाय, नारद त समस्यामा परे। मैले त वचन दिइसकेँ, अब उसको अल्पायु छ, गर्ने के भनेपछि ऋषि नारदजी एकदम घुम्दै घुम्दै कहाँ पुगे? सप्त ऋषिको पासमा पुगे। अनि सप्त ऋषिलाई भन्नुभएछ नारदजीले, अरे ऋषि महात्मा हो, तपाईँहरू के हुनुहुन्छ? गङ्गाको किनारमा मृकण्ड ऋषिको आश्रममा त जानुहोस् एकचोटि, कस्तो सुन्दर आश्रम छ। सप्त ऋषिहरू आए एक दिन। त्यो साना बालकको आदत थियो प्रणाम गर्ने, उनले गएर सप्त ऋषिलाई प्रणाम गरे। उनीहरू सबैले चिरञ्जीव भव आयुष्मान भव भनेर आशीर्वाद दिए। मृकण्ड ऋषिले पहिलेकै जस्तो ती ऋषिहरूलाई आफ्नो भित्र कुटीको भित्र लगे, स्वागत गरे अनि जन्मपत्री देखाए छोराको। ओहो, सबै राम्रो छ तर अल्पायु छ। हजुरहरूले पनि त यहाँ चिरञ्जीवी भाव भनिदिनु भयो, आयुष्मान भाव भन्, तपाईँहरूको वचन खेर जान्छ त भन्दा तिनीहरू पनि फँसेछन् त्यो कुरामा। अब गर्ने के? ती सप्त ऋषिलाई पनि धेरै उत्तुल मनमा अनेक प्रकारका विचारहरू आए। नारदजीलाई त्यति मात्रै पुगेन, शिवजीको पासमा पुग्नुभयो। कैलाशमा शिवजी ध्यान गरेको बेलामा गएर भन्नुभयो, अरे शिवजी हजुर, किन यहाँ ध्यान गरिरहेको? मृकण्ड ऋषिको आश्रममा त जानु, कति सौन्दर्य, त्यहाँ त 12 महिना वसन्त ऋतु प्रहार चलिरहेको छ। शिवजी आउनुभयो। शिवजी आउँदा ती मार्कण्ड ऋषिले गएर प्रणाम गरे। प्रणाम गर्दा शिवजीले आयुष्मान भव चिरञ्जीवी भव भनेर आशीर्वाद दिनुभयो। शिवजीलाई पनि भित्र लगेर मृकण्ड ऋषिले त्यही जन्मपत्री देखाउनु भयो। देखाएर सोध्नुभयो, ओहो, मैले पनि आशीर्वाद दिएछु, थाहा नै नपाएँ। ल, अब शिवजीमा यति ताकत थियो, उनले त्यो अल्पायुलाई दीर्घायु बनाइदिनु भयो। अनि मात्र प्रणाम गरेको थियो बालकले त, उसलाई चिरञ्जीवी नै बनाइदिनु भयो। अहिले पनि मार्कण्डेय अष्ट चिरञ्जीवीमा अहिले पनि मार्कण्डेयको नाम सबैतिर व्यापक छ, होइन? यी 8 चिरञ्जीवी छन्। ती 8 चिरञ्जीवीहरूमा अश्वत्थामा अनि बलिर व्यास आदि छन्, त्यसमध्ये मार्कण्डेय ऋषि पनि छन्। मात्र प्रणाम गरे, उनले न तपस्या गरे, न जप गरे, न हिमालयमा जानु पर्यो, मात्र प्रणाम गर्दाखेरि उनी चिरञ्जीवी भए, यशस्वी भए। उनको नाम, उनको नाउँमा मार्कण्डेय पुराण भन्ने एउटा ग्रन्थ पनि छ। त्यस प्रकारले यो प्रणाम शब्द यस्तो पुरानो शब्द हो, यसले हामीलाई आयुर विद्या यश र बल चार दिन्छ। हामी त्यसैले दर्शकवृन्द हजुरहरूलाई म आग्रह गर्न चाहन्छु कि हामीले पनि एक आपसमा भेट्दा विनम्रको साथमा प्रणाम गऱ्यौँ भने हाम्रो पनि आयु बढ्दछ, हामी यशस्वी बन्दछौँ, विद्या बढ्दछ। यो अटोमेटिक विद्या किन्न पाइँदैन, यश किन्न पाइँदैन, आयु किन्न पाइँदैन, बल शक्ति
पनि किन्न पाइँदैन। यो अटोमेटिकली हामीलाई बढ्दछ। यस्तो प्रकारको यो प्रणाम शब्द छ, प्रणाम। अनि यहाँ हाम्रो लेखिएको छ कृष्णम प्रणमितुम शिलम अस्य इति कृष्ण प्रणामी। कृष्ण प्रणामीले यो प्रणाम शब्दलाई आत्मसात गरेको छ, आफूले अङ्गीकार गरेको छ। त्यसैले एक आपसमा भेट्दाखेरि प्रणामीका बन्धुहरू, प्रणामीका अनुयायीहरू प्रणाम शब्द गर्दछन्। त्यसो त प्रणाम शब्द मैले अघि पहिले नै भने, पर्यायवाची शब्द नमस्ते, नमस्कार, सेजदा, पाउलागि, दर्शन, यी सबै हुन्। तर यसमा पनि प्रणाममा जो एक आत्मीयता खिल्दछ, एक प्रणाम शब्दमा जो एक विनम्रताको भाव पैदा हुन्छ, अरू शब्दमा त्यति हुँदैन जस्तो मलाई लाग्दछ। त्यसैले दर्शकवृन्द हजुरहरूले पनि आपसमा भेट्दाखेरि प्रणाम शब्दको प्रयोग गर्नुभयो भने हजुरहरूलाई आफैलाई फाइदा हुन्छ। यो प्रणामी धर्मको पेवा शब्द होइन, यो कुनै सम्प्रदायको शब्द होइन, यो ऋषिमर्षले। आज हामीले हेर्नु, महाभारतका सिरियलहरू भए, रामायणका सिरियलहरू भए, जति पनि सिरियलमा हामीले देख्न पाउँछौँ, ती ऋषि महर्षिहरूले आफ्ना गुरुसित जाँदा गुरुले पनि ऋषि आफ्ना चेलालाई प्रणाम गरेको छ। सीताले रामलाई प्रणाम गरेका छ, लक्ष्मणले रामलाई प्रणाम गरेका छ, राम लक्ष्मणले दशरथलाई प्रणाम। प्रणाम शब्दको यो अति ठुलो प्राचीन, तर आजको मानवमा सङ्कुचितता भरिएको हुनाले यो प्रणाम शब्द त प्रणामीको हो भन्ने यस्तो प्रकारको भावना राख्छन्। त्यस्तो भावना हामीले राख्ने होइन। यो हाम्रो वैदिक परम्परा अनुसार प्रणाम शब्द अत्यन्त गौरव अनि अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त शक्तिशाली अनि अत्यन्त विनम्र भाव प्रकट गर्ने भएकोले यो प्रणाम शब्द हामी सबैले प्रयोग गरौँ। यो कसैको पेवा होइन, साम्प्रदायिक होइन, यो सार्वजनिक शब्द हो प्रणाम शब्द। म दर्शकवृन्दलाई, ओमकार परिवारका सबै दर्शकवृन्दलाई यो आह्वान गर्न चाहन्छु, प्रणामको महत्त्व बुझौँ। प्रणाम भनेको प्रणामीको होइन, सबैको सार्वजनिक शब्द हो। यिनै शब्दका साथ म हजुरहरूलाई पनि मेरो तर्फबाट कोटि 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 प्रणाम, प्रेम प्रणाम गर्न चाहन्छु। हस्त सबैलाई मेरो प्रणाम छ, प्रणाम। काठमाडौँ उपत्यका मठ मन्दिरले भरिएको सहर हो। यहाँ मन्दिरे मन्दिरको सहर भनेर पनि काठमाडौँलाई चिनिन्छ। राजधानी वासी मात्र नभई अन्य देशबाट यी मठ मन्दिरहरूको भ्रमण गर्न आउने गर्दछन्। जसमध्ये काठमाडौँ स्थित गोठटारमा रहेको श्री नौतम धाम श्री कृष्ण प्रणामी मन्दिर पनि यज्ञ पुण्य भूमि हो। यहाँ विभिन्न स्थानबाट भक्तजनहरू घुम्न एवं दर्शन गर्नका लागि यस स्थानमा आउने गरेको पाइन्छ। यस मन्दिर कागेश्वरी नगरपालिका वडा नम्बर 8 गोठाटारमा केही अग्लो स्थानमा अवस्थित छ। यहाँ श्री कृष्ण प्रणामी लगायत अन्य धर्म मान्ने व्यक्तिहरू पनि यहाँ घुम्न तथा दर्शन गर्नका लागि आउने गर्दछन्। यस मन्दिर एक शान्त वातावरणमा अवस्थित छ। यहाँबाट उपत्यका साथसाथै चारैतिरका हरियाली वन जङ्गल र डाँडा काँडा देख्न सकिन्छ। विशेष गरी यहाँ भाद्र महिनाको श्री कृष्ण अष्टमीका दिन ठुलो मेला लाग्ने गर्दछ।
श्रीकृष्ण जन्म अष्टमीको दिन नेपाल लगायत भारतबाट पनि यहाँ हजारौँ भक्तजनहरूको उपस्थिति रहेको पाइन्छ। श्रीकृष्ण जन्म अष्टमीको दिनलाई श्रीकृष्ण धर्म अनुरागीहरूले विशेष महत्त्वका साथ मनाउने गर्दछन्। साउन महिना विशेष त शिवको महिना हो। साउनभर शिवालयहरूमा श्रावणी मेला एक महिनाभर लाग्ने गर्दछ। यस्तै गरी श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले पनि साउन 6 गते अर्थात् पञ्चमीको दिनदेखि भाद्र महिनाको 6 गतेसम्म अर्थात् अष्टमीको दिनसम्म श्रीकृष्ण जन्माष्टमी एक महिना श्रीमद् वित्तक कथा चर्चा एवं पाठपारायण हुँदैछ। यसै अवसरमा नौतन धामका पीठाधीश श्री 108 स्वामी श्री अमृत महाराजज्यूले ओमकार टेलिभिजन मार्फत सबैलाई निमन्त्रणा गर्नुभएको थियो। साउन 6 गतेदेखि हजुरहरूलाई सबैलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु ओमकार टेलिभिजनको द्वारा कि हाम्रा सबै मन्दिरहरूमा एक महिनासम्म राम्ररी जसलाई वितक भनेर हामी भन्छौँ, वितक भनेको इतिहास हाम्रो अतीतका घटनाहरू यी सबै एक महिनासम्म यो प्रणामी धर्म के हो, अन्य धर्मसित कतिको सम्बन्ध छ, आत्मा र परमात्मा भन्ने कुरो जनाउने यी कुराहरू हामी सुन्न पाउँदछौँ। हजुरहरूले आफ्नो मन्दिरको छेउमा कहीँ पनि त्यस्तो छ भने त्यहाँ गएर एक महिनासम्म कथा श्रवण गर्नु हुन सक्नेछ। यिनै शब्दका साथ हजुरहरूलाई म हार्दिक आमन्त्रण दिँदै नौतन धाम यो काठमाडौँ गोठा टारमा छ, यो नेपाल अधिराज्यको एक तीर्थभूमिको रूपले यो सुप्रसिद्ध भइसकेको छ। यहाँ हर साल हाम्रो देशको राष्ट्रपति जन्माष्टमीको दिन दर्शन गर्न आउनुहुन्छ। 2-3 वर्षदेखि उहाँको यो नियम यहाँको प्रथा बनाइसकेको छ र यहाँ जन्माष्टमीको दिन 60,000 भक्त दर्शन गर्न आउँदछन्। ती सबै भक्तलाई दर्शनको सुविधा दिने यो समिति, यहाँको केन्द्रीय समिति अनि सदानन्द चेरिटेबल ट्रस्ट छ काठमाडौँमा, त्यो ट्रस्टले यहाँको भोजन व्यवस्था आदिको सेवा गरिरहेको छ। हजुरहरू यो जन्माष्टमीको दिन हजुरहरू पनि दर्शनको लागि यो मन्दिरमा आउनुहुन्छ भन्ने म अपेक्षा राख्दै म हजुरहरू सबैलाई हार्दिक आमन्त्रणका साथमा सबैलाई मेरो प्रणाम छ, प्रणाम स्वीकार गर्नुहोला, प्रणाम। उक्त अनुष्ठानमा सहभागी हुनका लागि केन्द्रीय समिति, जिल्ला समिति हजुरहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछ।